द्वन्द्वग्रस्त क्षेत्र इजरायलबाट आएका थप 18 जना नेपालीलाई भारतको विमानस्थलमा राजदूत शर्माले गरे स्वागत। इजरायलबाट उद्धार गरिएका 18 जना मध्ये 7 जना महेन्द्र नगर आइपुगे, 11 जना आज आउने जानकारी। गाजाको अस्पतालमा इजरायलको रकेट आक्रमण, अधिकांश बाल बालिका सहित 500 भन्दा बढीको हत्या भएको जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुस्ताङमा, जलवायु परिवर्तनको लागि मुस्ताङलाई 50 करोड उपलब्ध गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। पार्टी खोलेर चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव नेपालको चुनौती। कांग्रेस महासमिति सदस्य चयनमा धाँधली भएको भन्दै दुजाङ शेर्पा सहितले दिए उजुरी। सिंहगटीबाट सुन बरामद गर्ने इन्सपेक्टर बने बागमती प्रदेशको उत्कृष्ट अनुसन्धानकर्ता। स्वास्थ्य कर्मी नै बिरामी भएपछि प्रसूति सेवा ठप्प। कार्तिक 17 र 18 गते बाल बालिकालाई भिटामिन ए खुवाइँदै दशैंमा घर जाने सैनिक तथा परिवारलाई वै तथा स्थलगत यातायातको सुविधा। साल ट्रेनिङमा चिनी किन्नेको भीड़ लाग्यो। मोटरसाइकललाई ठक्कर दिएर भागेको गाड़ी नालीमा खस्ता एक जनाको ज्यान गयो। गौरका एक युवकको बिहारमा गोली हानी हत्या गरियो। झुलाघाट नाका अब पूर्ण रूपमा सञ्चालनमा। त्रिकोणात्मक T20 क्रिकेट सिरिज आज नेपाल र युएईको खेल जारी। र मौसम सम्बन्धी जानकारी, पश्चिमी वायुको प्रभावले वर्षा र हिमपातको सम्भावना। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज कार्तिक 1 गते बुधबार, विशेष गरी देश तथा विदेशमा घटेका घटना, द्वन्द्वग्रस्त क्षेत्र इजरायलको पछिल्लो अपडेट, राजनीति खबर, विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी लगायत आज दिन भरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौ। सकेसम्म दिनै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अब दिशामा हामी सँगै रहनुहोला। आउनुहोस् समाचार शुरू गरौं। द्वन्द्वग्रस्त क्षेत्र इजरायलबाट आएका 18 जना मध्ये 7 जना विद्यार्थी महेन्द्र नगर आइपुगेको जानकारी प्रसंगबाट। इजरायलबाट उद्धार मार्फत दिल्ली आएका नेपालीहरू आज बुधबार बिहान महेन्द्र नगर आइपुगेका छन्। दिल्ली आएका 18 जना मध्ये 7 जना गड्डा चौकी नाका हुँदै महेन्द्र नगर आइपुगेका छन्। दिल्ली स्थित नेपाली दूतावासले उनीहरूलाई सवारी साधनको व्यवस्था सहित घर पठाएको हो। बुधबार महेन्द्र नगर आइपुग्नेमा कैलाली टिकापुरका नन्द सिंह पुन, नुवाकोट लेखुका राजकुमार मानन्धर, काठमाडौँका लक्ष्मी दुलाल, मोरङ उर्लाबारीका निश्चल सिंह, पाल्पाकी दिलकुमारी अधिकारी, ललितपुरकी ममता थापा र स्याङ्जाकी अस्मिता गुरुङ रहेका छन्। नेपाली दूतावाससँग सहकार्य गरेर दिल्लीमा यातायात व्यवसाय गरिरहेका वीरबहादुर बोहरा उद्धार गरिएका नेपाली लिएर महेन्द्र नगर आएका थिए। उनका अनुसार 18 जना मध्ये अन्य दिल्लीबाट जहाज मार्फत काठमाडौँ हुँदै आफ्नो घर फर्कने बताइएको छ। महेन्द्र नगर आइपुगेका सबैलाई बुधबारै घरतर्फ पठाइने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिएका छन्। हामीले यातायात व्यवसायसँग सहजीकरण गरेर यहाँ पुगेकालाई गन्तव्यसम्म पठाउने व्यवस्था मिलाउँछौ। उनले भने दिल्ली आइपुगेका 18 मध्ये 11 जना वा यातायातबाट काठमाडौँ जाने भएपछि 7 जना मात्रै यो नाकाबाट आएको जानकारी प्राप्त भएको छ। गाजा शहरको स्थानीय अस्पताललाई लक्षित गरी गरिएको हवाई आक्रमणमा सयौं प्यालेस्टाइनीहरूको मृत्यु भएको जानकारी प्राप्त भएको छ। मंगलबार राति गरिएको आक्रमणमा बिरामीहरू, स्वास्थ्य कर्मीहरू र अस्पताल वरपर शरण लिइरहेका परिवारले ज्यान गुमाएको प्यालेस्टाइनी चिकित्सा स्रोतहरूले जानकारी दिएका छन्। प्यालेस्टाइनी स्रोतका अनुसार कम्तीमा 500 भन्दा बढीको निधन भएको छ। अधिकांश प्यालेस्टाइनी मारिएका छन्। स्थानीय प्रत्यक्षदर्शीहरूले सिन्हालाई बताए अनुसार रकेट अस्पतालमा ठोकियो र ठूलो विस्फोट भएको थियो। आक्रमणमा परिसयौं मानिसको ज्यान जाने घटना पूर्ण रूपमा अस्वीकार्य भएको विभिन्न देशहरूले बताएका छन्। हामीलाई यो नरसंहारको पूर्ण मात्रा थाहा छैन, तर के स्पष्ट छ भने हिंसा र हत्याहरू पूर्ण रूपमा रोकिनुपर्छ। यस्ता घटना रोक्न सबै राष्ट्र एकजुट हुनुपर्छ, संयुक्त राष्ट्र संघका प्रमुखको भनाई रहेको छ। मीडिया रिपोर्टका अनुसार गाजाको मध्य क्षेत्रमा रहेको शरणार्थी शिविरमा रहेको संयुक्त राष्ट्र संघको विद्यालयमा मंगलबार दिउँसो आक्रमण हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको थियो। त्यहाँ शरण खोजिरहेका करिब 4,000 मानिसहरूले आश्रय लिइरहेको बुझिएको छ। हिजो मंगलबार राति अल अहनी अरब अस्पतालमा भएको आक्रमणको विरोधमा विज्ञप्ति जारी गर्दै ठूलो मात्रामा घटना भएको विश्व स्वास्थ्य संगठन WHO ले जानकारी दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङ जिल्लामा जलवायु परिवर्तनबाट हुने क्षति रोक्नका लागि झण्डै 50 करोड सहयोग उपलब्ध गराउने बताएका छन्। आज मुस्ताङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो घोषणा गरेका छन्। एउटा अन्तर्राष्ट्रिय संस्थाबाट झण्डै 50 करोड सहयोग प्राप्त हुँदैछ, त्यो 50 करोड मुस्ताङलाई नै हामी दिँदैछौ। प्रचण्डले भने यो नेपाल सरकार मुस्ताङ जिल्लाको ऐतिहासिकता, भौगोलिक विशिष्ट, संस्कृति, परम्परा र उत्पादन प्रति सरकार निकै संवेदनशील छ भन्ने प्रमाण रहेको पनि उनले बताएका छन्। जलवायु परिवर्तन राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय चुनौतीको रूपमा रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा जलवायु परिवर्तनले पुगेको क्षतिलाई रोक्न नेपाल सरकार गम्भीर ढंगले लागेको बताएका छन्। जलवायु परिवर्तनको असरले हिमालय क्षेत्रको हिउँ अस्वाभाविक ढंगले पघलिँदा जनजीवनमा प्रभाव पुगेको, असर निकै गम्भीर प्रकृतिको रहेको प्रचण्डको भनाई रहेको छ। न्यूयोर्कमा आयोजित संयुक्त राष्ट्र संघको महासभामा र इटालीको रोममा आयोजित खाद्यसँग सम्बन्धित संयुक्त राष्ट्र संघको सम्मेलनमा आफूले नेपालमा जलवायु परिवर्तनबाट परेको भयानक असरबारे विश्वको ध्यान आकर्षण गराएको पनि जानकारी दिएका छन्। यदि हिमाल र हिमाली क्षेत्रमा भएको जलवायु परिवर्तनको क्षतिबारे विश्व समुदायले ध्यान नदिनियो भने ठूलो मानवीय र प्राकृतिक आपतको स्थिति विश्वले नै सामना गर्नुपर्छ भन्ने कुरा गम्भीरता रूपले लिएको पनि उनले बताएका छन्। आफू जलवायु परिवर्तनसँग सम्बन्धित COP28 सम्मेलनमा पनि सहभागी हुन लागेको भन्दै उनले सो सम्मेलनमा पनि आफूले यसबारे फेरि विश्वको ध्यान आकर्षण गराउने विश्वास दिलाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिएका छन्। आज बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो चुनौती दिएका छन्। उनले आफू त्याग तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिएका छन्। प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने उनको भनाइ रहेको छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यस बारेमा सोच्नु पर्ने बताएका छन्। उनले भने विगतमा उनीहरूले यसरी यो मुलुक चलाएका थिए, तिनीहरूका पनि हामीलाई एकाएक कुराहरू सबै थाहा छ। त्यसो हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लैजान खोज्ने, पुरानै अवस्थामा यो देशलाई फर्काउन खोज्ने जस्ता तत्व प्रति सबै होसियार हुनुपर्छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य रहेको छैन। अध्यक्ष नेपालले जनताले सक्कली र नक्कली कुराको पहिचान गर्न सक्नु पर्ने बताएका छन्। गठबन्धन भत्काउने कोसिस कुनै पनि हालतमा सफल नहुने अध्यक्ष नेपालको दावी रहेको छ। नेपाली कांग्रेसको काठमाडौँ क्षेत्र नम्बर 3 महासमिति सदस्य चयनमा विवाद भएपछि नेपी संघका केन्द्रीय सभापति दुदाङ शेर्पा सहित 5 महाधिवेशन प्रतिनिधि तथा क्षेत्रीय प्रतिनिधिले केन्द्रीय कार्यालयमा उजुरी दिएका छन्। महाधिवेशनका बेला महासमिति सदस्य चयन नभएकाले आसन्न महासमिति बैठक अघि क्षेत्रीय समितिले सदस्य चयन टुङ्ग्याउने क्रममा विवाद भएको छ। असोज 29 भेलाले महाधिवेशन प्रतिनिधिहरूबाट सर्वसम्मत रूपमा महासमिति सदस्य चयन भएको भन्दै क्षेत्रीय सभापति सन्तोष चालिसीले केन्द्रीय कार्यालयमा नामावली पठाएका थिए। चालिसीले पठाएको नामावलीमा 3 क्षेत्रीय समितिबाट सर्वसम्मतमा 11 महासमिति सदस्य चयन भएको उल्लेख रहेको छ, जसमा हरिबोल भण्डारी, छिरिङ दोर्जे लामा, डम्बर लामा, देवसुन्दर बज्रचारी, रामराज थापा, लालबहादुर लामा, रमेश अरियाल, विष्णु देवी पुडा सैनी, गीता सिमखडा, लेखकुमारी पुडा सैनी र विक्रम सुनार रहेका छन्। इलाका प्रहरी कार्यालय सिंहगटी दोलखामा कार्यरत प्रहरी निरीक्षक विक्रम लामा उत्कृष्ट अनुसन्धानकर्ता घोषित भएका छन्। 68 प्रहरी दिवसको अवसरमा बागमती प्रदेश प्रहरी कार्यालयले उनलाई पुरस्कृत गरेको छ। असोज 11 इन्सपेक्टर लामा नेतृत्वको टिमले सिंहगटीबाट 4 सुन बरामद गरेको थियो। त्यसपछि बिगु गाउँपालिका 3 स्थित सिंहगटीबाट थप 3 र तेस्रो पटक लामा बगरबाट ढुङ्गा मुनि लुकाएर राखेको अवस्थामा थप 4 सुन बरामद गरिएको थियो। दोलखाको सिंहगटी र लामा बगर बाट बरामद गरिएको 11 सुनको भर्खरै खुलेको चीन नेपाल नाका फलेक बोर्डरबाट ल्याइएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। सुन प्रकरणको अनुसन्धान गरेका इन्सपेक्टर लामालाई उत्कृष्ट अनुसन्धानकर्ताको पुरस्कार प्रदान गरिएको बागमती प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले उत्कृष्ट व्यवस्थापनका रूपमा धादिङका एसपी गौतम मिश्र, उत्कृष्ट विपद व्यवस्थापनको अवार्डबाट बागमती प्रदेश विपद व्यवस्थापन गुल्मा हेटौडामा कार्यरत सहायक
सुमन रायमाझी र उत्कृष्ट बाहिरी प्रशिक्षकबाट जवान लक्ष्मी कुमारी थारूलाई पुरस्कृत गरिएको छ। उत्कृष्ट बाहिरी प्रशिक्षक प्राविधिक प्रहरी जवान सबिन कुमार र उत्कृष्ट कार्यालय सहयोगी तर्फ सन्तोष राणा मगर पुरस्कृत भएका छन्। मकवानपुरका एसपी सीताराम रिजाललाई प्रशंसा पत्र प्रदान गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्बा कटेलले उत्कृष्ट प्रहरीहरूलाई पुरस्कृत गरेका हुन्। जिल्ला अस्पताल खोटाङमा स्वास्थ्य कर्मी आफै बिरामी भएपछि बियोस बनाएर शल्यक्रिया मार्फत गरिने प्रसूति सेवा बन्द भएको छ। जटिल किसिमका गर्भवतीलाई शल्यक्रिया गर्ने क्रममा बियोस गराउने एकमात्र स्वास्थ्य कर्मी रुद्र ढुङ्गाना आफै बिरामी भएपछि उक्त सेवा ठप्प भएको छ। ढुङ्गाना उपचारको लागि काठमाडौँ गएका छन्। उनी उपचारका लागि काठमाडौँ गएपछि अस्पतालले प्रसूति सेवा बन्द भएको सूचना जारी गरेको छ। असोज 30 गते जारी गरिएको सूचनामा भनिएको छ, अर्को व्यवस्था नभएसम्मका लागि जिल्ला अस्पतालमा सुत्केरी र शल्यक्रिया सेवा बन्द भएको छ। जिल्ला अस्पतालका निमित्त प्रमुख डाक्टर चतुरान्द यादवले कार्यरत एकमात्र स्वास्थ्य कर्मी बिरामी भएर उपचार गराउन गएपछि सेवा बन्द गर्न बाध्य भएको जानकारी दिएका छन्। उनी दशैंपछि मात्र घर फर्किनेछन्, त्यति बेलासम्म सेवा उपलब्ध गराउन सकिँदैन। उनले भने ढुङ्गानाको ठाउँमा अर्को कर्मचारीको व्यवस्था गर्न तत्काल सम्भव नभएको उनको भनाइ रहेको छ। जिल्लामा वैकल्पिक व्यवस्था नहुँदा सुत्केरीलाई चर्को शुल्क तिरेर हेलिकप्टर चार्टर गरी उपचारका लागि अनन्त्र लैजानु पर्ने बाध्यता रहेको छ। विक्रमसम्म 2049 स्थापना भएको जिल्ला अस्पतालमा हालसम्म यो पदमा कुनै दरबन्दी नरहेको जानकारी प्राप्त भएको छ। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दशैं परेको कारण पहिलो चरणको कार्यक्रम कार्तिक 17 र 18 गते तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जानकारी दिएको छ। महाशाखाका प्रमुख डाक्टर विवेक कण्डलालका अनुसार दुई दिने अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बाल बालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसै गरी 1 देखि 5 वर्षसम्मका 29 लाख भन्दा बढी बाल बालिकाहरूलाई जुकाको औषधि खुवाइने बताइएको छ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बाल बालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बाल बालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056 खुवाउन सुरु गरिएको थियो। नेपाली सेना र सशस्त्र प्रहरी बलले दशैंका बेला घर जाने आफ्ना सुरक्षा कर्मीका लागि यातायात सेवा उपलब्ध गराएको छ। आफ्ना कर्मचारीलाई आवत जावतमा सहजताको लागि सेवा उपलब्ध गराइएको नेपाली सेना र सशस्त्र प्रहरीले जानकारी दिएको छ। नेपाली सेनाले सहुलियतमा हवाई तथा स्थल यातायात सेवा उपलब्ध गराएको छ भने सशस्त्र प्रहरीले निशुल्क यातायात सेवा उपलब्ध गराएको जानकारी दिएको छ। नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार यस वर्षको बडा दशैंमा घर जाने नेपाली सेना बहालवाला सकल दर्ज तथा तिनका आश्रित परिवारलाई सहुलियतको यातायात सुविधा उपलब्ध गराइएको जानकारी दिएको छ। निर्देशनालयका अनुसार सड़क सञ्जालको पहुँच पुगेका स्थानमा सवारी साधन बस मार्फत 421 जनाले अहिलेसम्म सेवा लिएका छन्। यस्तै सड़क सञ्जालको सहज पहुँच नपुगेका तथा दुर्गम पहाड़ी हिमाली क्षेत्र लगायत लामो दूरीका गन्तव्यमा हवाई उडान मार्फत 605 जना गरी हालसम्म 1036 जना सकल दर्ज एवं आश्रित परिवारले सेवा पाएको जानकारी दिएको छ। उक्त सुविधा सेनाले कार्तिक 2 गतेसम्म उपलब्ध गराउनेछ। सशस्त्र प्रहरीले भने निशुल्क रूपमा सुरु गरेको सेवा आगामी कार्तिक 2 गतेसम्म सञ्चालन गर्ने जानकारी दिएको छ। दशैं शुरू भएसँगै जावला खेलमा रहेको साल ट्रेनिङमा खाद्यान्न किन्नेको लाइन लागेको छ। सुपथ मूल्यमा खाद्यान्न किन्न सर्वसाधारणहरू त्यहाँ पुग्ने गरेका छन्। बिहानैदेखि त्यहाँ लाइन लाग्ने गरेको छ। अन्य खाद्यान्न पाए पनि चिनीको भने बजार अभाव रहेको छ। अभावको कारण पनि चिनी किन्न मानिसहरू कुरिरहेका छन्। ट्रेनिङले प्रति व्यक्ति 2 किलो चिनी मात्रै दिइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दशैं तिहारलाई चिनी अभाव हुन नदिने बताएको थियो। सरकारले भारतबाट चिनी मगाएको थियो। सरकारको स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेनिङले 10,000 टन चिनी ल्याउन अनुमति पाएको थियो। काभ्रे पलानचोकको पनौती नगरपालिका 5 गाडी दुर्घटना हुँदा 1 मृत्यु भएको छ। आज बुधबार बिहान मोटरसाइकललाई ठक्कर दिएर भागेको विद्युतीय गाडी सुन्दर बस्ती स्थित सड़कको नालीमा खसेर दुर्घटना हुँदा गाडीमा सवार 1 मृत्यु भएको र 7 घाइते भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा रामेछाप मन्थली नगरपालिका कि वर्ष 20 रमिला बुढाथोकी रहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनापछि उपचारको लागि अस्पताल पुर्याइएकोमा आज बिहान 7 बजे उनलाई मृत घोषणा गरिएको
प्रहरीले बताएको छ बिहान 6:45 बजे बागमती प्रदेशको 03001Z0298 नम्बरको विद्युतीय गाडीले काठमाडौँबाट इलाम जाँदै गरेको 64P1772 नम्बरको मोटरसाइकललाई पनौतीमा ठक्कर दिएको थियो। रामेछाप जाँदै गरेको उक्त गाडी सड़कको नालीमा खस्न पुगेको प्रहरीले जानकारी दिएको छ। मोटरसाइकलमा सवार चालक इलाम थाकथुम गाउँपालिका 3 का रामकुमार राई र उनकी पत्नी प्रविशा सुनवार पनि दुर्घटनामा घाइते भएका छन्। उनीहरू दुवैको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। रौतहट स्थित गौरका एक युवकको भारतको बिहार रामगढवा बजारमा गोली हानेर हत्या गरिएको छ। भारतको रक्सोलबाट करिब 13 किलोमिटर मोतिहारी जाने मूल सड़कको रामगढवामा मंगलबार गौर नगरपालिका 9 का 40 वर्षीय दिलीप सिंहमाथि अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको छ। रामगढवा बजार स्थित शिवशक्ति राइस एन्ड फ्लोर मिलमा हिसाब किताबको काम गर्दै आएका सिंहलाई पैसा लुट्ने उद्देश्यले गोली हानी हत्या गरिएको प्रहरीको अनुमान रहेको छ। गोली सिंहको छातीमा लागेको र घटनास्थलमै मृत्यु भएको मृतकका नातेदार गौर नगरपालिका 9 का वडा अध्यक्ष अर्जुन सिंहले जानकारी दिएका छन्। उनको साथमा रहेको 29 लाख भारतीय रुपियाँ उक्त समूहले लुटेको छ। लुटेरा समूहले प्रयोग गरेको BR 29G 7851 नम्बरको बोलेरो प्रहरीले घटनास्थलबाट बरामद गरेको र थप अनुसन्धान भइरहेको भारतीय प्रहरीले जानकारी दिएको छ। रौतहटका प्रहरी प्रवक्ता DSP दामोदर केसीले घटनाको पुष्टि गरेका छन्। मृतकको शव मंगलबार साँझ परिवारलाई जिम्मा लगाइएको र भारतीय प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। झुलाघाट स्थित महाकाली नदीमा रहेको झोलुङ्गे पुलको मर्मत सम्हार कार्य भइरहेकाले गत असोज 9 गतेदेखि आंशिक रूपमा मात्रै सञ्चालनमा रहेको थियो। पुल मर्मत सम्पन्न भइसकेकाले आजदेखि पूर्ण रूपमा आवागमन सञ्चालन भएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिएका छन्। पूर्ण रूपमा नाका सञ्चालन भएसँगै अब बिहान 6 देखि साँझ 7 बजेसम्म आवागमन हुनेछ। झुलाघाट नाका पूर्ण रूपमा सञ्चालनमा सँगै दशैंका लागि घर फर्कने नागरिकलाई सहज भएको छ। नाकामा आंशिक रूपमा मात्रै आवतजावत भइरहेका बेला घर फर्कने नागरिकलाई समस्या भएकोमा अब झन्झट नहुने सीमा प्रहरी चौकी झुलाघाटले जानकारी दिएको छ। नाका पूर्ण रूपमा सञ्चालन भएसँगै दशैंको समयमा बैतडीका शक्तिपीठमा दर्शनका लागि आउने भारतीय दर्शनार्थीलाई समेत सहज भएको छ। झुलाघाटमा पक्की पुल नहुँदा जीर्ण पुलबाट आवतजावत गर्नुपर्ने बाध्यता रहेको छ। यहाँ लामो समयदेखि पक्की पुलको माग गरिँदै आएको छ। त्रिकोणात्मक T20 श्रृंखला अन्तर्गत घरेलु टोली नेपाल र आज UAE को खेल जारी रहेको छ। सिरिज अन्तर्गत आज नेपालले पहिलो खेल UAE सँग दिउँसो 1 बजेबाट मूलपानी रंगशालामा खेल्न सुरु गरेको हो। T20 विश्वकप छनौटको तयारीका लागि नेपालले हङकङ र UAE सम्मिलित T20 श्रृंखला आयोजना गरेको हो। त्रिकोणात्मक T20 श्रृंखलाका लागि नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको छ। T20 नेपाल र UAE बीच हालसम्म 5 पटक प्रतिस्पर्धा भएको छ। नेपाल 2 खेलमा र UAE 3 खेलमा विजयी भएको छ। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भोर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह, एरी सन्दीप जोरा, सोमपाल कामी, करण केसी, प्रतिश जीसी, गुलशन झा, अविनाश बोहरा, विवेक यादव, सागर ढकाल, विनोद भण्डारी, लोकेश बम, सूर्य तमाङ, ललित नारायण राजवंशी र मौसम ढकाल रहेका छन्। मौसम सम्बन्धी जानकारी। देशका केही भूभागमा आज पनि वर्षाको सम्भावना रहेको छ। पश्चिमी वायुको प्रभाव रहँदा वर्षा र हिमपातको सम्भावना रहेको छ। पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। अहिले दिउँसो देशको पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। विभागका अनुसार पहाड़ी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाड़ी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। विभागले आज राति पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रहने जनाएको छ। हल्का वर्षा र हिमपातको सम्भावना रहेकाले कृषि तथा सड़क वा यातायात प्रभावित हुन सक्ने भन्दै यसबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।